हेलो साथी नमस्कार सर यस समय म नेपालगंज भेरी अस्पताल में छु खाना खाना जाँदै छु तपाईहरुले हेर्नुस् यो नेपालगंज भेरी अस्पताल अब म तपाईहरुलाई यहाँ खाना को डिपार्टमेंट में जाँदै छु तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ हजुर ल यो हेर्नुस् अञ्जनी माता रसोई 140 रुपीस में 40 रुपये में खाना पाउनुहुन्छ यो भेरी अस्पताल को लोकेशन हो यो कति रुपये हो सर एकजना 40 रुपये पानी बोतल पहिला हजुर को यो सुरु थियो 20 बाट सुरु थियो क्या त्यसपछि 30 भयो 40 रुपये 40 त लामो समय देखि 40 नै छ अहिले त एउटा खाना प्लस पानी को बोतल पानी कहाँबाट ओके सर थैंक यू एक्सक्यूज मी पानी को कौन सेतो वाला चीसो पानी छैन तपाईहरुले हेर्न सक्नुहुन्छ यो हो यहाँको अञ्जनी माता रसोई सर यहाँ के हस्पिटल में आको मान्छे मात्रै खाना पाउँछन् कि आउट अफ एरिया को जो आए पनि 9:30 बजे देखि 10 बजे सम्म चालू भइहाल्छ अ त्यसपछि जो आउँछ 9:30 बजे या 10 बजे बाट चालू हुन्छ त्यसपछि 2 बजे पनि चालू हुन्छ न 1 बजे टाइम हो तर 2 बजे सम्म हामी राख्छ यो वीकली कुन दिन बन्द हुन्छ त हप्तामा ओन्ली सटरडे शनिबार दिन बन्द हुन्छ बाकी सबै दिन चालू हुन्छ ओके साथीहरु मैले पानी पाए अहिले समयमा कुलर लगाइएको छ दुई तिर भाडा मान्ने ठाउँ थियो खाना खानको लागि हेर्नु भरपूर मान्छेहरु छन् यहाँ खाल्ने यहाँबाट लिने हो टोकन त मेरो जेबमै छ ल ल ल एक्सक्यूज मी दाल ये के को आलू हो कि फर्सी हो ए ल सलाद अचार हाल दिनु त अलिकति ल ठीक है 10 मिनट यहाँ त यहाँ भरपुर फुल रहेछ यसमा 10 मिनटको लागि ल म यहीँ नै बस्न चाहे हात धुनको लागि कहाँ छ यहाँ बुवालाई चेकअप गराउनु थियो त्यसै कारणले मैले लिएर आएको थिएँ खाना यो हो हाम्रो रोटी के छ व्यवस्था सिस्टर रोटी पाइन्छ पाइन्न आशी दिइहाल्यो ए नत्र पनि यहाँ रोटी पनि व्यवस्था हुन्छ तपाईँले अब पार्सल गराउन चाहनुहुन्छ भने रोटी रोटी पनि हाल्नु हाल्नु यहाँबाट हाल्नु अब मेरो एउटा हातमा मोबाइल छ एउटा हातमा उ छ हेर्नु रेकर्डिङ चालु छ पार्सलमा लिनुहुन्छ भनेपछि तपाईँले रोटी पनि पाउनुहुन्छ मेरो बसुको बिस्तारै बोतल चाहिँ भरपुर युज भइरहेको छ पानीको कमी रहेछ मोटर बिग्रेको छ गरे त्यसै कारणले हल्का पल्का मोटर भयो नल्कीबाट पानी ल्याउँदै भाँडा मात्रै गर्नुभएको छ उहाँ सबैले हेर्नु अञ्जनी माता रसोई यो एउटा ट्रस्ट हो संस्था हो त्यसैले नै चलाउँछ यहाँ अरू यो ठाउँमा काफी नाम कमाएको छ अरू यो चालु भएको करिब करिब मलाई लाग्छ 4-5 साल भयो यो र यो सबैको लागि फाइदा भएको छ आजको डेटमा यो धेरै मान्छेहरू यहाँ भिड हुन्छन् ल हेर्नुहोस् यो भेरी अस्पताल यही हो अब हामी जाँदैछौँ हाम्रो बुवालाई भेट्न भान्जा र म आएछौँ बुवालाई साथमा लिएर यो यहाँबाट एक्जिट हो यहाँबाट बाहिर निक्लिने ठाउँ भान्जा मलाई वेट गर्दैछन् भान्जाले र बुवाले खाना खाएर आउनुभएको थियो मैले खाना खाएको थिइनँ त्यसै कारणले मैले अहिले यहाँ सोद्धाखेरि भान्जाले पनि खाना खाएर हिँड्छन् ल भान्जालाई अब मैले खाना खुवाउन लग्ने भयो फेरि हेर कुपन निकाल यहाँ अरू लाइन उता खाना त्यहाँ उ गर्ने है 11 बजे घरबाट आएको नि भान्जाले खाना खाइसक्यो होला भन्ने लागेको थियो यहाँ आइसकिया छ आइसकिया छ तपाईँहरूलाई यो हस्पिटल पनि देखाइदिएँ मैले ल हेर्नुहोस् यो यो नयाँ हस्पिटल हो त अगाडि छ यो हस्पिटलको ब्लड ब्याङ्क हो ब्लड ब्याङ्क
यहाँ पनि देखाइन्छ है यहाँबाट यो यहाँबाट हेर्नुस् यो एउटा फार्मेसी यो पर्यो एउटा यो फार्मेसी एमआरआई सेक्सन भेरी अस्पतालको नयाँ बिल्डिङ यही हो नयाँ बिल्डिङ यही हो भेरी अस्पतालको यही यही हो इमर्जेन्सी कक्ष सबै यतातिर छ ठुलो बिल्डिङ पहिला कस्तो थियो भने जहाँ मन लाग्यो भने बाइक पार्किङ हुन्थ्यो बढी जस्तो यहाँ हुन्थ्यो यतातिर हुन्थ्यो यतातिर यहाँ अहिले स्टाफहरूले गर्ने गरेछ गरे यो बाहिरको मान्छेहरूले पार्किङ यहाँ गर्ने गरिरहेको छ अहिले यो पार्किङ डिपार्टमेन्ट हो यो अघि त टन्नै थियो अहिले त के छ भनेपछि अहिले टाइम अफ भयो नि पर्सीको पनि त्यही भएर पुरा खाली भयो नत्र पनि एकदम फुल यो एरियामा हाम्रो बाइक त्यहाँ पार्किङ छ गाई चाहिँ अहिले 2:25 भयो यस समय मेरो हस्पिटलमा काम पुरा निप्टिएर खत्तम भइसक्यो सानो एउटा मिनी भ्लग थियो भिडियोलाई लाइक गर्नुहोला नेपाली तर्का भ्लग्सलाई तपाईँले सब्सक्राइब गर्नु फेसबुकमा हेर्नुभएको छ भने फलो गर्नुहोस् जति हुनसक्यो त्यति मैले देखाउने कोसिस गरेँ तपाईँसँगको लागि बाई बाई नमस्कार Love you all.